आज दार्जिलिङको गोर्खा रङ्गमञ्च भवनको जिटिएको सभागृहमा जिटिएको दोस्रो सभा सम्पन्न भएको छ। सभामा गत 28 नोभेम्बर 2022 अनि 13 मार्च 2023 भएको दुईवटा कार्यकारी सभाको 7 विषय प्रस्तावहरूलाई सभाले पारित गरेको छ। पारित प्रस्तावहरू शिक्षा, विकास अनि पर्यटन क्षेत्रबारे रहेको थियो। सभामा विपक्षी सभासदहरूको पनि उपस्थिति रहेको थियो भने विपक्षी सभासदहरूले सभामा केही वक्तव्यहरू राखे पश्चात चाँडै नै जिटिए सभा कक्षबाट बाहिरिएको जिटिए सभाका भाइस चेयरम्यान राजेश चौहानले बताएका छन्। सभामा जिटिए क्षेत्रमा भविष्यमा गरिने विकासको विषयबारे धेरै चर्चा परिचर्चा भए पनि उता विपक्षी पार्टीको सभासद साथै हाम्रो पार्टीको अध्यक्ष अजय एडोट अनि विनय तामाङहरू लगायत 9 जिटिए सभाका विपक्षी सभासदहरूले पनि गोर्खाल्यान्ड क्षेत्र प्रशासन सभा जस्तो सानो व्यवस्था समग्र गोर्खा जातिको सुरक्षाको निम्ति उभिन नसक्ने। सभासद अजय एडवर्टले जिटिए सभाभित्र बस्नु अब गोर्खाहरूलाई लाज हुने कुरा उनले सञ्चार माध्यमसँग कुराकानी गर्दै जनाएका छन्। जिटिए सभा भयो, हामीलाई त्यस्तो राम्रै हुँदै थियो, 6-7 प्रस्तावहरू ल्याएको थियो अनि यो चाहिँ 7 पछि हुनु चाहिँ 3-3 एकताल हुनुपर्छ, तर पनि आज बोलाएको थियो अनि हाम्रो टिम अपोजिसन बेन्चमा हाम्रो पार्टी मात्रै होइन अन्य हामी 9 छ अनि यो प्रस्तावहरूमा चर्चा भयो। कतिवटा चिजमा कागज छैन, फाइनेन्सियल कुरामा केही पनि छैन, ब्यालेन्स सिट केही पनि छैन, पास भयो मात्रै भन्छ, एउटा ऱ्याटिफिकेसन भयो भन्छ एक्जिक्युटिभ कमिटीको, त्यो पनि कागज मागेको कागज दिँदैन होइन। सो हामीले प्रस्तावमा सबैमा चर्चा गऱ्यौँ, सबैमा गऱ्यौँ अनि मोटामोटी जुन चाहिँ हाम्रो पालदेन्डे कालिम्पोङको कतिवटा प्रब्लम्सहरू उहाँको समष्टिदेखि लिएर सबै भन्यो, शनि बोल्यो, जितेन बोल्यो अनि पर्जापट्टाको कुरामा पनि हामीलाई यो महत्त्वपूर्ण लागेको, यसरी बाँड्नु हुँदैन पर्जापट्टा, यसरी 2.4 हामीले भन्यो, एउटा अल पार्टी एउटा जोइन्ट कमिटी बनाएर चाहिँ हाम्रो क्षेत्रमा बङ्गाललाई किन धन्यवाद दिनु, हामीले यहाँबाट प्रस्ताव पारौँ न कुन चाहिँ चाहिँ कस्तो खाले पर्जापट्टा चाहिँ हाम्रो मान्छेको लागि राम्रो हुन्छ भनेर यो प्रस्ताव राख्दैन, उहाँले त्यो महत्त्व दिँदैन क्या। अनि यो हुँदै थियो अनि लास्टमा सबै तुरिसकेर लास्ट एजेन्डा आइसकेर चाहिँ हामी हाम्रो लागि महत्त्वपूर्ण यो जिटिए भनेको यो 45 समष्टि यहाँको नागरिकहरूको एउटा मूल ढुकढुकी अनि एउटा मूल कारण छ, त्यसमा चाहिँ विनय तामाङ दाजुले जुन चाहिँ कुरा राख्यो उहाँको मुखरबिन्दबाट तपाईँहरूले सुन्नुहोस् न। अहिले भाइ अझ एडवर्डले तपाईँलाई आजको जिटिए सभाको विषयमा राख्नुभयो, कतिवटा कुरोमा हाम्रो आपत्ति थियो भने कतिवटा कुरोमा हाम्रो समर्थन थियो जो उहाँले बताइसक्नु, अन्तमा मिसिलिनियस भनेर लेखिएको पामा चाहिँ मैले यो कुरा राख्न चाहेँ नहोस्मा कि जसरी 20 फरवरी 2023 पश्चिम बङ्गालको विधानसभामा बङ्गाल विभाजन हुँदैन भनेर जुन मोसन ल्यायो त्यसको प्रतिवाद हुनुपर्छ यो आज जितेको हाउसमा भनेर मैले राखेको थिएँ, अनि त्यो प्रतिवाद त्यो मोसन राखेर हामीले प्रतिवाद गर्नुपर्छ, हामी चाहिँ बङ्गाल विभाजनमा जानुपर्छ किनभने दोस्रो जिटिए सभामा नै गोर्खाल्यान्डको वार्ता सुरु हुनुपर्छ भनेर नै प्रस्ताव लिएकोले गर्दाखेरि हामीले यो भनेको। अर्को कुरो जुन मोसन 20 फरवरीमा ल्याएको थियो विधानसभामा, त्यस समय भारप्राप्त सरकारका शोभनदेव चट्टोपाध्यायले बङ्गाल विभाजन हुन सक्दैन अनि जहाँबाट बङ्गाल विभाजनको आवाज उठ्दैछ त्यहाँ दुई जातिहरू बसोबासो गर्छन् जसमा एउटा नेपाली भाषी जाति बसोबासो गर्छ जो बाहिरबाट आएको भनेर इन्फ्लक्स शब्द लगाइएको थियो भने घुसपेटी भनेको थियो अनि अर्को चाहिँ आदिवासी जातिलाई चाहिँ इमिग्रेन्ट बाहिरबाट आएको, यसको प्रतिवादमा आज हाम्रो पनि यो एसेम्ब्ली भएकोले गर्दाखेरि त्यो बयानको प्रतिवाद गर्दै हामीले एउटा मोसन पास गरेर पश्चिम बङ्गालको विधानसभामा पठाउनु पर्छ भनेर जब मैले एउटा अनुरोध राखेँ हाउसमा, यो हाउसले एक्सेप्ट गर्नु मानेन, जाति विरोधको जुन वक्तव्य आएको थियो त्यसको वक्तव्यको विरोध गर्नु चाहँदाखेरि उहाँले नगर्ने भयो, यसले गर्दाखेरि जब हामीलाई जातिलाई दुख छ, हाम्रो पहाडलाई तराईलाई डुवर्सलाई दुख छ अनि हामीले आवाज यो जग्गामा पनि उठाउनु सक्दैनौँ भने यो हाउसमा बस्ने हाम्रो उयो छैन भनेर हामीले आज वर्कआउट दिएको,
यो एकदमै दुःखको कुरा हो। जिटिए सभामा इलेक्टेड बडीले पश्चिम बङ्गाल विधानसभाको इलेक्टेड बडीलाई चुनौती दिनुपर्ने हो, तर त्यो चुनौती पनि विकासको लागि होइन। आज हामीलाई घुसपैठी भनेर भनेको छ, इन्फ्लक्स भनेको घुसपैठी हो, इमिग्रेन्ट भनेको बाहिरबाट आएको आदिवासी र हामीलाई भनेकोमा चाहिँ हामीले प्रस्ताव एउटा मोसन पास गरेर चाहिँ पश्चिम बङ्गालको विधानसभामा पठाउनुपर्छ भन्दाखेरि उहाँले यसलाई स्वीकार गर्नुभयो, भएन। त्यसले गर्दाखेरि स्वीकार नगरिँदाखेरि हामीलाई अमान्य भएको लाग्यो, जातिलाई अमान्य भएकोले गर्दा, पहाडलाई अपमान्य भएकोले गर्दा, तराई र डुवर्सलाई अपमान्य भएकोले गर्दाखेरि हामीले आजको जिटिए सभाबाट हामी अवगत गरिदिउँ। धन्यवाद दाजु। दाजु एकछिन, दाजु बोलिसकेर चासो के भएन। मैले उठेर भने कि यो हाउस, यो हाम्रो यहाँ जति बासो बसेको थियो, यो कवच हो, सबले हामीलाई हेरिरहेछ। म बिन्ती गर्छु हाउसलाई कि हामी एकजुट भएर यो जुन चाहिँ घुसपेटी भनेको छ गोर्खालाई, नेपालीलाई, यसको विरोधमा चाहिँ एउटा मोसन, बङ्गालसँग झगडा पर भनेको होइन हौ दाजुहरू, पढ्नु पर्दैन, पुलिसबाट भाग्नु पर्दैन, त्यस्तो डराउनु हुँदैन। घुसपेटी भनेको हामीले हाउसमा चाहिँ यो चाहिँ हामी मान्दैनौँ भन्दाखेरि चेयरम्यान साहबले, सभाको चेयरम्यान साहबले के भन्यो भन्दाखेरि, होइन यो उहाँको एउटा व्यक्तिगत बयान हो, एउटा पोलिटिकल बयान हो भने एकदमै गलत। एसेम्ब्लीमा, वेस्ट बेङ्गल एसेम्ब्लीमा हामीलाई घुसपेटी भन्दाखेरि अन रेकर्ड त्यो छ, तपाईँ हामी बाहिरबाट आएको भनेर छ, यो हाउसमा उठाउनु डराउँछ, त्यो बङ्गालसँग डराउँछ, यस्तो डराउनु हुँदैन। एउटै हो जीवन हो, आफ्नो जातिको लागि जिउन, डेभलपमेन्ट काम गरौँ, त्यसमा दामी भयो चर्चा, तर इन्फ्लक्स भन्दा तिमी बाहिरको, इन्फ्लक्स भन्दा बाहिरको, यसमा हामीले मिलेर 45 मिलेर एउटा सही छाप गरौँ भन्दा त डराउने मान्छेहरू छ यहाँ नेतृत्व गर्ने, के कुरा राख्नु। सो त्यसकारण हामी वर्कआउट गरेको, अरू के क्वेसन छैन तपाईँहरूलाई, तपाईँहरूकोबाट के क्वेसन्स लिने छैनौँ, यति नै हो। जिटिए सभा चाहिँ हाम्रो जातिको निम्ति उभिनु सक्दैन रहेछ, अनि यहाँभित्र बसेर चाहिँ हामी गोर्खा भएर चाहिँ हामीलाई लाज सरम, बङ्गालको एउटा मिनिस्टरले हामीलाई घुसपेटी भन्दाखेरि यहाँ हामीले अनुरोध प्लिज गरिदिउँ न, प्लिज मेरो बिन्ती छ भन्दाखेरि पनि नाइ भन्ने मान्छेहरू, कसको दलाल, कसको कठपुतली, जनताले बुझिहाल्छ। धन्यवाद। रुटिन सभा हो र आजको यो सभामा विशेष 7 एजेन्डाहरू थियो। यसमा चाहिँ थियो पहिला सुरु चाहिँ यो जुन चाहिँ 28 नोभेम्बर 2022 र 13 मार्च 2023 भएको जुन चाहिँ एक्जिक्युटिभ सभाको प्रस्तावहरू जुन चाहिँ थियो, पारित प्रस्तावहरू थियो, त्यसलाई अनुमोदन गर्नु थियो, त्यो अनुमोदन भयो। र यो 2 थियो यो फाइनेन्स वित्तीय जुन चाहिँ एप्रुभलहरू लिनु पर्थ्यो सरकारी नियमअनुसार, यो त्यो भएको छ। र अर्को चाहिँ विशेष थियो त्यो एजुकेसन सम्बन्धी चाहिँ यो एसएसके र एमएसकेको जुन चाहिँ एमएसके एसएसकेहरूमा जुन चाहिँ भ्याकेन्ट पोस्टहरू छ यसमा हाल्नुपर्ने र उनीहरूको जुन चाहिँ पारिश्रमिक एमएसके र एसएसकेले पाउँदैछ त्यो एमएसके एसएसकेहरूलाई चाहिँ उसको पारिश्रमिक जुन चाहिँ छ त्यो चाहिँ अलिकति बढोत्तरी गर्नुपर्छ भन्ने थियो। र घुम जोरबङ्गलो डिग्री कलेजको जुन शिक्षक शिक्षिकाले जुन वेतन पाइराखेको छ त्यसलाई अलिकति बढोत्तरी गर्नुपर्छ भन्ने थियो। र यो सम्पूर्ण रूपमै हाउसले पास गरेको छ। र यो विशेष अब यो जिटिएको यो टुरिज्म डिपार्टमेन्ट, ट्रान्सपोर्ट डिपार्टमेन्ट हो र बङ्गाल सरकारले कुनै पनि टुरिज्मको प्रोग्राम गर्दाखेरि चाहिँ जिटिएको टुरिज्म डिपार्टमेन्टलाई त्यसलाई समावेश गरेको हुनुपर्छ, यो एउटा थियो। र यो जुन चाहिँ आरआइडिएफको बाटोहरू छ, यो पिएमजिएसवाईको बाटोहरू छ, यो इन्क्रिज गर्नुपर्छ र चाँडोभन्दा चाँडो यसको फन्ड एलटमेन्टको कुराहरू थियो। र यो चियाबारी वनवासी, यो जुन चाहिँ सिन्कोनावासीहरूको जुन चाहिँ पर्चापट्टाको कुराहरू थियो, यिनीहरूलाई अब राम्रोसँग यसलाई जचेर गरिदिनुपर्छ। यसको लागि थ्याङ्क्स टु वेस्ट बेङ्गल गभर्मेन्ट पनि थियो र अब अझै राम्रोसँग यसलाई बृहत् रूपमा चाँडोभन्दा चाँडो रहेकोहरूलाई पनि पुरा गरिदिनुपर्छ भन्ने थियो। र अर्को चाहिँ विशेष थियो अहिलेसम्म जिटिए चलाउँदा एउटा रुल्स अफ प्रोसिड्युर जुन चाहिँ हुन्छ त्यो थिएन र त्यसलाई चाहिँ एउटा हामीले ड्राफ्ट कमिटी तयार गरेर यसको एउटा ड्राफ्ट रेडी गरेर आज सम्पूर्ण सभासदहरूलाई हामीले आज वितरण गरेका छौँ।
र उनीहरूलाई हामीले भनेका छौँ यो 15 दिनभित्रमा तपाईँहरूको यसमा कुनै मतामत छ भने बन्द लिफाभित्र तपाईँहरूको सुझाव सल्लाह यो माथि एउटा रेक्टिफिकेसन के छ चाहिन्छ चाहिँदैन तपाईँहरूले 15 दिनभित्रमा बुझाउनुपर्छ भनेको छु त्यो लगेर हामी त्यसपछि सरकारलाई दिन्छौँ यति तपाईँको नौजना प्रकट गरेको त थाहा भएन मलाई किनभने 7 एजेन्डा सकिसकेपछि त सब सभा नै सकिहालेको थियो उनीहरूको आरोप छ कि जुन चाहिँ यो लास्ट बङ्गालमा गोर्खाल्यान्ड विरोधी शब्दहरू उठेको थियो त्योमाथि उनीहरूले आफ्नो प्रस्ताव राख्दाखेरि चाहिँ हाउसले स्वीकार गरेन र हामीले त्यसलाई वकआउट गऱ्यौँ भन्ने आरोप छ होइन होइन अब त्यो पनि अलिकति कता अब हो अब उहाँहरूको आफ्नो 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 मन्तव्य होला त्यसमा त हामी भन्न सक्दैनौँ तर जब उसले सभा सकिन सकिसकेको थियो फेरि त्यहाँ कुरा उठाएको थियो उठाएको थियो उठाएन भन्न पनि सकिँदैन उठाएको थियो तर कुरा चाहिँ के भयो भनेदेखि उहाँले कुरा उठाउनु भयो तर कुरा उठाउँदाखेरि जवाब दिनु नपाइकन कसैले त्यसको जवाबै दिनु नपाइकन उहाँहरूले प्रस्ताव राख्नुभयो जुर्को उठेर जानुभयो त्यो मानेन भन्ने तपाईँले त्यो उनीहरूको पोलिटिकल स्ट्यान्ड हो भन्ने खालके रेस्पोन्स दिनुभयो दिएन त्यो झुटा कुरा होइन आरोप त अब हेर्नुहोस् भाइ विपक्षीको धर्म हो त्यो त आरोप लाउँदाखेरि अब आरोप लाउनु आरोप प्रत्यारोपको कुरो त धर्म हो तर जसो छ प्रस्ताव उनीहरूले ल्याउने बित्तिकै हामी वकआउट गरेर जा अब केही जवाबै नदिकन जुरुकै उठेर जानुभयो त्यसले गर्दाखेरि त अब यसलाई हामीले एजेन्डादेखि बाहिर पनि थियो एजेन्डामा पनि थिएन पनि जवाब दिनु थियो दिन्थ्यो तर उनीहरूले जब जुरुकै उठेर प्रस्ताव राख्ने बित्तिकै जाराक जुरुक उठेर निस्किसकेपछि त फेरि अब त्यो सभा पनि बर्खास्त भइ नै सकेको आज जिटिए सभामा तपाईँको फाइनेन्स विषय कुरा भएन कस्तो फाइनेन्स म कि मैले भने एजेन्डा नम्बर 2 थिएँ नि हजुर अहिलेसम्म तपाईँले जिटिए चलाएकोदेखि अहिलेसम्म कति पैसा आइसक्यो होला जिटिएमा त्यो त भन्यो त हामीले तपाईँहरूले पाउनुहुन्छ अफिसबाट हामीलाई त्यो त तपाईँहरूले अफिसलाई तपाईँले क्वारी गर्नुभयो भने उहाँहरू नै एउटा निर्वाचित सभासद हो उहाँले पाउनुहुन्छ हामीले भन्यो त उहाँले त वित्त विभागमा गएर प्रिन्सिपल सेक्रेटरीलाई पनि उहाँ जवाब दिनुभयो त अब मैले सबै कुरो त तपाईँहरूलाई मैले अपभित्र जुन कुरो भयो त्यो त भनिरहनु परेन उहाँहरूलाई थाहा छ उहाँहरूले जुन कुरा राख्नुभएको थियो त्यो त प्रिन्सिपल सेक्रेटरीले अनि पाउनुहुन्छ भने अरे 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 पक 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 अरे मेरो भाग्य नै फुटेको तर भाग्यलाई कहिल्यै जाँच्नु भो के कसरी कसरी नागाल्यान्ड स्टेट डियर बैसाखी बम्पर पहिलो पुरस्कार कुल 5 ग्यारेन्टिड मतलब 2.5 करोडको 2 पुरस्कार अरू थुप्रै आकर्षक पुरस्कारहरू टिकट मूल्य 500 रुपियाँ र 15 अप्रेल पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट डियर बैसाखी बम्पर IGBC सर्टिफाइड ग्रिन बिल्डिङ CP ग्रिन्समा पाउनुहोस् 3 and 4 BHK स्पेसियस फ्ल्याट्स सेवक रोड सिलगढीको छेउमा आज नै आफ्नो फ्ल्याट बुक गर्नुको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस् 5 BHK प्रिमियम विलाससँग पाउनुहोस् एउटा युरोपियन लाइफस्टाइल जिउनको मौका डागापुर सिलगढीमा बन्दै गरेको यो प्रोजेक्ट ओपन छ बुकिङको लागि आज नै स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस् Damro, internationally trusted furniture. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम घर दुकान मकान गोदाम बनाने के लिए टीना प्रोफाइल सीट रंगीन टीना पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है महावीर स्टील 3rd mile वेगा मॉल के सामने सिलीगुड़ी कॉन्टेक्ट नंबर 6297588103 एसके अडियो भिजनले एसके लाइफ न्यूजको साथमा प्रस्तुत गरेको अनि डियर नट्रीले प्रायोजन गरेको नेपाली रियालिटी शो हिमालयन आइडल सिजन 2 42 एपिसोडहरू रहेको उक्त हिमालयन आइडल सिजन 2 प्रत्येक एपिसोड हप्तामा 4 दिन बिहिबार शुक्रबार शनिबार अनि आइतबार एसके लाइफमा मात्र प्रसारण हुनेछ